भगवानले गीतामा सबै धर्महरूको त्याग गर्ने कुरा किन बताउनुभयो जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 47 हेर्नुहोस्। राधे राधे। हिजो हामीले गीताको सार शरणागति नै हो भनेर चर्चा गर्यौं र आज हामी भगवानले अर्जुनलाई सबै धर्मको परित्याग गर्ने आदेश किन दिनुभयो यसको बारेमा चर्चा गर्नेछौँ। तर त्यसअघि आजसम्म यस प्रवचन श्रृङ्खलाको क्रममा हामीले के बुझ्यौँ त्यसको संक्षिप्त चर्चा गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? एउटै उपाय छ, भगवानलाई जानेर। त्यसैले भगवानलाई जान्नको निम्ति हामी वेद शास्त्रमा गयौँ। वेदले बतायो कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ र भगवान दिव्य हुनुहुन्छ। हामीसँग जान्नको निम्ति जुन साधनहरू हुन् इन्द्रिय मन र बुद्धि ती माइक छन्। त्यसैले हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न बुझ्न ग्रहण गर्न देख्न सक्दैनौँ। फेरि कसरी काम बन्छ त? वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य ज्ञान प्रदान गर्नुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। यसको मतलब त भगवानको कृपा द्वारा सम्भव रहेछ। अवश्य भगवानको कृपा मनपरी ढङ्गले जथाभावी आकस्मिक रूपमा हुँदैन। त्यसको निम्ति एउटा शर्त छ, जसले त्यो शर्तको पुरा गर्छ, पालना गर्छ, उसमाथि भगवानको त्यो कृपा प्राप्त हुन्छ र त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सर्वप्रथम हामी भगवानको शरणमा जानुपर्छ, त्यसपछि हामी माथि भगवानको कृपा हुन्छ। वास्तवमा त भगवानले निरन्तर कृपा गर्नुहुन्छ, तैपनि जबसम्म हामी उहाँको शरणमा जाँदैनौँ तबसम्म हामी त्यो कृपाको लाभ लिन सक्दैनौँ। र यो जुन शरणागति हो, यो शरणागतिको अर्थ हो केही पनि नगर्नु र केही पनि नगर्नु रूपी शरणागतिद्वारा भगवानको कृपा प्राप्त हुने कारणले गर्दा भगवान अकारण करुण हुनुहुन्छ र भगवानको कृपाको मूल्य होइन शरणागति कि हामीले शरणागति रूपी मूल्य दियौँ अनि भगवानको कृपा किन्यौँ, यस्तो होइन। शरणागतिको अभिप्राय हो केही पनि नगर्नु र भगवत कृपाको कुनै पनि मूल्य हुन सक्दैन। त्यसैले पनि भगवान अकारण करुण हुनुहुन्छ, यो हामीले चर्चा गरिसक्यौँ। र गीतामा जुन सर्वाधिक महत्त्वपूर्ण श्लोक हो शरणागतिसँग सम्बन्धित, त्यो हो सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18:66। यसमा भगवानले सबै धर्महरूको परित्याग गरेर उहाँको शरणमा जानु भनेर बताउनु भएको छ। यही अर्थ सबै सन्तहरूले गर्नुभयो, एकजना आदि जगद्गुरु श्री शङ्कराचार्यजीलाई छोडेर, जसले यो श्लोकको अर्थ बताउनुभयो सबै कर्महरूको परित्याग गरेर सन्यासी बन्नु अनि सबै ब्रह्म हो यो निश्चयमा पुग्नु, यो उहाँले अर्थ बताउनु भयो। शङ्कराचार्यजीले सन्यास परक अर्थ बताउनु भयो भने अन्य सन्तहरूले शरणागत परक अर्थ बताउनु भयो र यो सन्यास परक अर्थ सही होइन, यसको बारेमा हिजो हामीले चर्चा गर्यौँ। किनकि पहिलो कुरा त सबै कर्महरूको परित्याग सम्भव छैन हामीबाट, यो पहिलो कुरा। दोस्रो कुरा, अर्जुन पहिले नै गीताको प्रारम्भमा नै सन्यास लिन खोजेका थिए। यत्रो लामो लेक्चर दिएर फेरि सन्यास लिनु भनेर बताउनु पर्दैन थियो। र तेस्रो कुरा कि गीता सकिसकेपछि पनि अर्जुनले सन्यास लिएनन्, युद्ध नै गरे। अतः
गीताको यो श्लोक सन्यास परक होइन, शरणागति परक नै हो। यहाँसम्म हामीले यसअघि चर्चा गरिसक्यौँ। अब हामी नयाँ विषयको बारेमा चर्चा गर्नेछौँ। र हेर्नुहोस्, यो शरणागतिको बारेमा अत्यन्त सूक्ष्म ढङ्गले चर्चा गर्नु छ, बुझ्नु छ, किनकि यही हाम्रो सबै अड्किएको छ। हामी आजसम्म भगवानको शरणमा पुग्न सकेका छैनौँ, त्यसैले शरणागति सम्बन्धी विषयलाई सूक्ष्म रूपले जान्नु छ। अतः म यहाँ यस प्रवचन श्रृङ्खलाको क्रममा अत्यन्त सूक्ष्म विषयहरूलाई पनि उठाउने छु र त्यसको समाधान पनि गर्नेछु। त्यसैले सावधान भएर सुन्नुहोला। र यो प्रवचनको प्रारम्भमा नै यहाँहरू समक्ष बताइयो कि आज हामी भगवानले अर्जुनलाई सबै धर्मको परित्याग गर्नु भनेर किन बताउनु भयो, यसको बारेमा चर्चा गर्नेछौँ। र चर्चा गर्नु पूर्व म यहाँहरूलाई यो बताउन चाहन्छु कि कतिपय व्यक्तिहरू यो श्लोक छेपक श्लोक हो भन्दछन्। छेपक भन्नाले डुप्लिकेट, पछि जोडिएको, नक्कली, जुन वास्तवमा भगवान श्रीकृष्णले बताउनु भएकै होइन, यो उनीहरू ठान्दछन्। किनकि उनीहरू एक दुईवटा तर्क दिन्छन्, जस्तै धर्म त एउटै हुनुपर्छ, जसलाई भगवानले स्वधर्म भनेर बताउनु भएको छ गीतामा। र जब एउटै धर्म हुन्छ भने सर्वधर्मान किन बताउनु पर्थ्यो र? त्यसैले यो छेपक श्लोक हुनुपर्छ, यो तर्क दिन्छन्। यो गलत तर्क हो। किनकि हेर्नुहोस्, वेदमा 4 वर्ण र 4 आश्रमको निम्ति अनेक धर्महरू बताइएको छ। संसारी दृष्टिले पनि एउटा बालकको धर्म एउटा युवाको धर्मभन्दा पृथक हुन्छ। र एउटै व्यक्तिको पनि, एउटा कुनै स्त्री छ भने उसको आमा बुवा प्रतिको धर्म, पति प्रतिको धर्म, सन्तान प्रतिको धर्म अलग अलग हुन्छ। एउटै धर्म कसरी हुन सक्छ? उसैको स्वधर्म नै अलग अलग हुन्छ तीनैवटा अवस्थामा। त्यसैले भगवानले यहाँ जुन सर्वधर्मान भनेर बताउनु भएको छ, ती सबै धर्महरू परित्याग गर्नु भनेर बताउनु भएको। अस्तु, वेद शास्त्रमा धर्मको बारेमा जुन परिभाषा छ, धर्मको जुन सूक्ष्म मर्म हो, त्यो नबुझेको कारणले गर्दा यस प्रकारले व्यक्तिहरू यो श्लोकलाई छेपक भन्न सक्छन्। यो पहिलो कारण। र दोस्रो कारण कि ती व्यक्तिहरू तर्क गर्छन् कि भगवानले पहिले त धर्मको प्रशंसा गर्नुभयो। गीतामा नै उहाँले बताउनु भएको छ, श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। गीता 3:35। हेर्नुहोस्, यहाँ स्वधर्म आयो एउटा परधर्म आयो। स्वधर्म भन्नाले अर्जुनको स्वधर्म हो युद्ध गर्नु, किनकि अर्जुन क्षत्रिय हुन्। र परधर्म भन्नाले अर्जुनको निम्ति त्यहाँ त्यति बेला कुनै इस्लाम धर्म या इसाई धर्म त थिएनन्। परधर्म हो अर्जुनको निम्ति सन्यास धर्म, किनकि अर्जुन सन्यास लिन चाहन्थे युद्धबाट, र सन्यास उनको निम्ति परधर्म थियो। र यद्यपि परधर्म श्रेष्ठ देखिए तापनि, जस्तै सन्यास धर्म यहाँनिर श्रेष्ठ प्रतीत हुन्छ, किनकि सन्यास धर्म लिन साथ युद्ध गर्नु पर्दैन थियो, यत्रा व्यक्तिहरूको हत्या हुँदैन थियो, वर्णसङ्कर हुँदैन थियो, पाप हुँदैन थियो। भने क्षत्रिय धर्म निकृष्ट धर्म समान प्रतीत हुन्छ, किनकि क्षत्रिय धर्मको अवलम्बन लिन साथ युद्ध गर्नुपर्छ, मार्नुपर्छ, उनीहरूका स्त्रीहरू विधवा हुन्छन्, वर्णसङ्कर हुन्छ, पाप नै पाप हुन्छ। तर यहाँ भगवान बताउनुहुन्छ, श्रेष्ठ प्रतीत हुने परधर्म भन्दा निकृष्ट देखिए तापनि आफ्नो धर्म नै श्रेष्ठ हुन्छ। र स्वधर्मे निधनं श्रेष्ठ, स्वधर्मे निधनं श्रेयः, आफ्नो धर्मको निम्ति मर्नु पनि श्रेय हो, श्रेष्ठ हो। र परधर्म भयावह हुन्छ, त्यसको परिणाम ठीक हुँदैन। यस प्रकारले यहाँ स्वधर्म र परधर्म भगवानले बताउनु भएको छ। यही भगवानले गीताको 18औं अध्यायको 47औं श्लोकमा पनि बताउनु भएको छ, श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वान्नाप्नोति किल्बिषम्। गीता 18:47 यही कुरा बताउनु भयो। इस प्रकार
एकातिर त भगवानले यहाँ स्वधर्म स्वधर्म भनेर बताउनु भयो भने भगवानले तुरुन्तै पछि गएर सर्वधर्मान परित्याज्य किन भन्नुहुन्थ्यो र, किन भन्नुहुन्थ्यो होला र? त्यसैले त्यो छेपक हुनुपर्छ। यस प्रकारले व्यक्तिहरू छेपक हो भन्दछन्। अब चर्चा गरौँ कि वास्तवमा यो छेपक हो त श्लोक? होइन। किन? दृष्टान्तद्वारा बुझ्नुहोस्। जस्तै यदि कसैले बतायो कि अहिले जुन हामी राष्ट्रिय गान गाउने गर्छौँ त्यसमा अन्तिम पंक्ति छेपक हो भनेर भन्यो भने हामी मान्छौँ र? मान्दैनौँ। किन? किनकि राष्ट्रिय गान त हजारौं व्यक्तिहरूलाई कण्ठस्थ छ, कसैले थप्न सक्छ र सक्दैन? थप्न साथ थाहा हुन्छ कि यो डुप्लिकेट हो भनेर त्यति बेलै थाहा हुन्छ, त्यति बेला थप्न प्रयत्न गरिन्छ। गीतामा पनि 700 वटा त श्लोकहरू छन्। आज पनि हजारौं व्यक्तिहरूलाई गीता कण्ठस्थ छ भने जमानादेखि गीता सबैलाई मुखाग्र नै थियो। पहिले त गीताको पाठ गरिन्थ्यो, व्यक्तिहरू गीता कण्ठस्थ पार्थे। जम्मा 700 वटा त श्लोकहरू छन्। त्यसैले जसरी हाम्रो राष्ट्रिय गानमा छेपक कुनै पंक्ति हुन सक्दैन, त्यसै गरी गीतामा पनि छेपक श्लोक हुन सक्दैन। यो त एउटा दृष्टान्तद्वारा भयो। र तर्कद्वारा जुन पहिलो तर्क उनीहरूले बताएका थिए त्यो तर्कको त खण्डन भइसक्यो। हामीले त्यसको खण्डन गरिसक्यौँ कि उनीहरूको तर्क थियो कि धर्म एउटै हुनुपर्ने, त्यसैले यो जुन सर्वधर्मान शब्द आयो, सर्वधर्मान आउनु नहुने यो जुन तर्क थियो उनीहरूको, यसको खण्डन भइसक्यो। किनकि वेद शास्त्रमा अनेक धर्महरू बताइएको छ र यहाँ सबै धर्महरूको परित्याग गर्ने कुरा गर्नुभयो भगवान श्रीकृष्णले। र जुन उनीहरूको दोस्रो तर्क थियो कि भगवानले एकातिर त स्वधर्मको तारिफ गर्नुभयो, धर्मको प्रशंसा गर्नुभयो, अर्कोतर्फ फेरि त्यही धर्मलाई त्याग गर्ने कुरा गर्नुभयो, यो उल्टो पाल्टो कुरा हुनु नपर्ने, यो उनीहरूको तर्कको खण्डन अब हामी गर्न जाँदैछौँ। ध्यान दिएर सुन्नुहोला। र यही क्रममा, यही तर्कको खण्डन गर्ने क्रममा नै भगवानले अर्जुनलाई किन सबै धर्मको परित्याग गर्ने कुरा गर्नुभयो यसको उत्तर पनि आउनेछ। र यसको निम्ति थोरै गीताको पृष्ठभूमि या भूमिका हामीले चर्चा गर्नुपर्छ। हिजो पनि अस्ति पनि हामीले संक्षिप्तमा बताएकै थियौँ, चर्चा गरेकै थियौँ। हेर्नुहोस्, गीताको प्रारम्भमा भगवानलाई अर्जुनले स्पष्टसँग बताएका थिए कि हे प्रभु, म अब युद्ध गर्दिनँ भनेर। किनकि युद्ध गर्न साथ यी व्यक्तिहरू मर्छन्, यिनीहरूका स्त्रीहरू विधवा हुन्छन्, वर्ण संकर हुन्छ, पाप नै पाप हुन्छ। त्यसैले हे प्रभु, म युद्ध गर्दिनँ। न योत्स्यैति गोविन्दाम उक्त्वा तूष्णीं बभूवः। गीता 2:9। अर्जुनले भगवानलाई स्पष्टसँग यो बताए कि म अब युद्ध गर्दिनँ। त्यसपछि भगवानले अर्जुनलाई युद्ध गर्नको निम्ति प्रेरित गर्नुभयो। भगवानले बताउनु भयो अर्जुन कि युद्ध त गर्नु नै छ। अब भगवानले प्रयास गर्दै हुनुहुन्छ सम्झाउनको निम्ति। सबैभन्दा पहिले उहाँले बताउनु भयो, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। गीता 2:37। अर्थात् हे अर्जुन, यदि युद्ध गर्ने क्रममा वीरगति प्राप्त गरिस् भने स्वर्ग प्राप्त हुन्छ, जितिस् भने मृत्यु लोकको सुख भोग गर्न पाउँछस्। त्यसैले दुवै अवस्थामा तँलाई लाभ नै छ, अतः युद्ध गर। भगवानले बताउनु भयो, लालच दिनुभयो। अर्जुन यो लालचबाट मोहित भएन, किनकि न त स्वर्गमा नै अनन्त सुख छ, न त राज्य सुखमा नै अनन्त सुख छ। अर्जुनलाई दुवैको अनुभव थियो। त्यसैले यो बताएपछि पनि जब अर्जुन युद्ध गर्नुपर्छ भन्ने निश्चयमा पुग्न सकेनन्, त्यसैले भगवानले लालचलाई छोडेर कर्तव्य मानेर युद्ध गर्ने उपदेश दिनुभयो। र भगवानले आफ्नै उदाहरण दिनुभयो, न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि यदि हेयं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः उत्सीदेयुर्मे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्तास्याम् उपहन्यामि महाप्रजाः सक्ता कर्मण्ड विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा सक्तस् चिकीर्षु लोक संग्रहम। गीता 3:22, 3:23, 3:24, 3:25। अर्थात् अर्जुन, मेरो पनि त कुनै कर्तव्य छैन र मलाई प्राप्त गर्नुपर्ने पनि केही छैन। तैपनि हेर, म पनि कर्महरू गर्दैछु, विभिन्न कर्म गर्छु। त्यसैले तैँले पनि
कर्म गर। किनकि व्यक्तिहरू त ठुला बडाको नै अनुसरण गर्छन्। यदि मैले कर्म गरिन भने व्यक्तिहरू मेरै देखासेखी गरेर कर्मबाट विमुख हुन्छन् र पाप नै पाप हुन्छ। त्यसैले अर्जुन तैँले पनि युद्ध गर, किनकि यो तेरो कर्तव्य कर्म हो। फलको आशा नगर, के मिल्छ के मिल्दैन, पाप लाग्छ कि पुण्य हुन्छ कि, त्यो सबबाट पर भएर कर्तव्य ठानेर युद्ध गर। तैपनि अर्जुन निश्चयमा पुग्न सकेनन्। अब यसपछि भगवानले स्वधर्मको कुरा गर्नुभएको छ गीतामा। भगवान भन्नुहुन्छ श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। गीता 3:35। र यही उहाँले पछि गएर पनि बताउनु भयो 18औं अध्यायको 47औं श्लोकमा, श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्। अर्जुन ठिक छ, स्वर्गको लागि युद्ध गरिनस्, ठिक छ, कर्तव्य कर्म ठानेर पनि युद्ध गरिनस्, ठिक छ, तर हेर यदि नरक नै जानु परेछ भने पनि, परिणाम जेसुकै भए तापनि, मर्नु नै परे तापनि आफ्नो धर्मको पालना गर्नु श्रेष्ठ हो। र अर्काको धर्म भन्नाले अर्जुनको निम्ति सन्यास धर्म अघि नै बताइसकियो। अर्काको धर्म पालन गर्नु ठिक होइन, आफ्नो धर्मको पालन गर्नु नै श्रेष्ठ हो। स्वधर्मको निम्ति मर्नु पनि श्रेष्ठ हो। यस प्रकारले भगवानले अर्जुनलाई सम्झाउन प्रयत्न गर्नुभयो, तैपनि अर्जुन निश्चयमा अझै पनि पुगेनन्। त्यसपछि भगवानले विचार गर्नुभयो कि अर्जुन अझै पनि धर्मको शरणमा छ। धर्मकै शरणमा भएको कारणले गर्दा त अर्जुन श्रीकृष्णको शरणमा पूर्ण रूपले जान सकेनन्। यद्यपि उनले मुखले त बोलेका थिए, शिष्यस्ते हम साधिमाम त्वाम प्रपन्नम, गीता 2:7, प्रभु म शरणागत शिष्य हुँ, म हजुरको शरणमा छु, बोलेका थिए। शरणमा थिए पनि श्रीकृष्णको, तर धर्मको पनि शरणमा थिए। र शरणागति दुईटाको सम्भव छैन। केवल श्रीकृष्णको नै, केवल भगवानको नै शरणमा जानु छ 100%। यदि 90% शरणागत भयो कोही, काम बन्दैन। 79% भए अब म त अझै काम बन्दैन। पूर्ण शरणागति चाहिन्छ। र अर्जुन धर्मको पनि शरणमा थिए र श्रीकृष्णको पनि शरणमा थिए। त्यसैले भगवानले अर्जुनलाई भन्नुभयो, अर्जुन अब म अत्यन्त गोपनीय कुरा बताउन जाँदैछु। यसअघि मैले गोप्य कुरा बताएँ र गोप्य भन्दा पनि गोप्य कुरा पनि बताएँ, तर अब म गोप्य भन्दा पनि गोप्य कुरा, सर्वाधिक गोप्य कुरा बताउन जाँदैछु। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः। गीता 18:64। अर्जुन सावधान भए कि अब सबैभन्दा गोप्य कुरा बताउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नु। त्यसपछि भगवानले बताउनु भयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता 18:66। यसअघिको 18:64। अर्थात् सबै प्रकारले सब धर्महरूको परित्याग गरेर केवल मेरो शरणमा आइजा। अब बुझ्नुभयो कि भगवानले अर्जुनलाई किन सबै धर्मको परित्याग गर्नु भनेर बताउनु भयो? किनकि अर्जुन धर्मको पनि शरणमा थिए र श्रीकृष्णको पनि शरणमा थिए। अब कतिपय व्यक्तिहरू यही ठान्छन् कि धर्मको आचरण गरेर नै मोक्ष मिल्छ, मिल्दैन। स्वधर्मको यदि कसैले पालना गर्यो पूर्ण रूपले भने पनि त्यसको गति हो स्वर्ग। यसको चर्चा हामी विस्तृत रूपमा कर्म मार्गमा गर्नेछौँ। कर्म धर्मको त्यहाँ चर्चा हुनेछ। त्यति बेला यहाँहरूले बुझ्नुहुनेछ कि स्वधर्मको यदि ठिक कसैले अनुष्ठान गर्यो, आचरण गर्यो भने पनि त्यसको लक्ष्य हो स्वर्गसम्म मात्रै, त्यहाँभन्दा परको केही पनि प्रदान गर्न सक्दैन। मोक्ष त धेरै परको कुरा हो। त्यसैले स्वधर्मद्वारा मोक्ष मिल्दैन, भगवानको शरणमा गएर नै काम बन्छ। र अर्जुनको मनमा अझै जुन शङ्का थियो, झिनो शङ्का, प्रभु त्यो जुन पाप लाग्छ, भगवानले बताउनु भयो कि पाप पुण्यको फल दिनेवाला मै होइन? हो प्रभु, हजुर नै हुनुहुन्छ। त्यसैले अर्जुन
अहम त्वाम सर्व पापेभ्यो, म तेरो सबै पापहरू क्षमा गरिदिन्छु। अब यति सुन्ना साथ अब अर्जुन पूर्ण शरणागत भए, निश्चयमा पुगे। अब कुनै पनि सन्देह रहेन। भगवानले सोध्नुभयो, कश्चित् ज्ञान सम्मोह प्रनष्टस्ते धनञ्जय। गीता 18:72। अर्जुन, तेरो सबै भ्रमहरू मेटियो? अर्जुनले बताए, प्रभु, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युत। गीता 18:73। मेरो सबै मोह नष्ट भयो हजुरको कृपाले गर्दा। हेर्नुहोस्, 18:66 अर्जुन पूर्ण शरणागत भए। त्यसपछि भगवानले कृपा गरिदिनु भयो, अर्जुनको मोह नष्ट भयो। र त्यस अघिसम्म अर्जुन पूर्ण शरणागत नभएको कारणले गर्दा भगवानको कृपा पूर्ण रूपले प्राप्त गर्न सकेनन्। अस्तु, अब यहाँहरूले बुझ्नुभयो कि भगवानले अर्जुनलाई सबै धर्महरूको परित्याग गरेर उहाँको शरणमा जानु भनेर किन बताउनु भयो। र साथमा यही चर्चाको क्रममा यो पनि बुझ्नुभयो कि गीताका कुनै पनि श्लोकहरू छेपक श्लोक होइनन्। त्यसैले जो गीताका श्लोकहरू छेपक हुन् भन्दै हिँड्छन् उनीहरू सावधान हुन् र गीताको मनन गरून्। गीताको कुनै पनि श्लोक व्यर्थ छैन। अस्तु, अब एउटा जिज्ञासा अर्को आउन सक्छ कि भगवानले अर्जुनलाई त सबै धर्म परित्याग गर्ने भनेर बताउनु भयो, अब हामीले के धर्म परित्याग गर्ने त? हेर्नुहोस्, अर्जुनको अवस्था र हाम्रो अवस्थामा अन्तर छ। अर्जुन धर्मको शरणमा थिए, तर के हामी धर्मको शरणमा छौं? छैनौं। घोर कलियुग, यहाँ को धर्मात्मा भेटिन्छ र? पहिले धर्मात्मा हुन्थे जसले धर्मलाई सर्वाधिक महत्व दिन्थे, धर्म अनुसार आचरण गर्थे। हिजो आज त हामी आमा बुवा प्रतिको धर्म पनि पालन गर्दैनौं। जब आमा बुवा वृद्ध हुनुहुन्छ त्यसपछि उहाँ प्रतिको जुन हाम्रो धर्म हुनुपर्ने हो, उहाँहरूको सेवा इत्यादि, यो पनि हामीबाट हुँदैन। अनावश्यक कुराहरू जे खान निषेधित गरिएको छ त्यो पनि खान्छौं। जे आचरण गर्न निषेधित गरिएको छ शास्त्रमा त्यसको पनि आचरण गर्छौं। शास्त्रमा जे चिज गर्नु भनिएको छ पञ्च महायज्ञ इत्यादि दैनिक नित्य रूपमा, त्यो पनि हामी गर्दैनौं। अहिले त हामी अधर्म नै अधर्मका कार्यहरू गर्दछौं, अधिकांश सबै। त्यसैले हामी धर्मको शरणमा छैनौं। हामी कसको शरणमा छौं त? हामी जहाँ हाम्रो आसक्ति छ उसैको शरणमा छौं। हाम्रो आसक्ति कहाँ छ? हाम्रो सबैभन्दा प्रमुख आसक्ति छ धनमा, पदमा, प्रतिष्ठामा, छोरा छोरीमा, श्रीमान श्रीमतीमा, आमा बुवामा पनि। जबसम्म उहाँहरूबाट स्वार्थ सिद्ध भइरहेको हुन्छ तबसम्म हाम्रो आसक्ति छ। यस प्रकारले हाम्रो घर गृहस्थी, पद प्रतिष्ठा, धन इत्यादिमा नै हाम्रो आसक्ति छ। त्यसैले हामी तिनीहरूकै शरणमा छौं र हामीलाई कहाँ जानु छ? भगवानको शरणमा जानु छ। त्यसैले आफैले गीता पढेर अर्जुनले धर्मको परित्याग गर्ने भनेर अर्जुनलाई भगवानले आज्ञा दिनुभयो, धर्म त्यागेछन्, हामीले पनि धर्म त्याग्नु पर्ने रहेछ, यो गलत ज्ञान हो। सावधान, आफैले गीता पढेर आफैले निश्चय नलिनु होला, अन्यथा त भगवानले अर्जुनलाई युद्ध गर्ने भनेर बताउनु भएछ। अब हामी पनि युद्ध गर्न जानु पर्यो अर्जुन जस्तै, होइन? फेरि के गर्ने त? सबैभन्दा पहिले गुरुको शरणमा जानुस्, वास्तविक गुरुको। त्यो गुरुले अब सम्झाउनुहुन्छ कि हाम्रो आसक्ति कहाँ छ, केलाई परित्याग गर्ने, अनि भगवानको शरणमा जाने, त्यसको साधना विधि के हो, यो सबै गुरुले सम्झाउनुहुन्छ। त्यसैले आफैले गीता पढेर आफै निश्चयमा नपुग्नु होला कि भगवानले त गीतामा कर्मयोगको कुरा गर्नुभएको रहेछ, म पनि विवाह गरौँ अनि त्यसपछि भक्ति पनि गर्दै गरौँला, दुवै सँगसँगै चल्छ, यो होइन। अर्जुनलाई युद्ध गर्नु त उहाँको गुरुले बताउनु भयो, श्रीकृष्णले। हजुरलाई जुन कर्मयोग गर्नुपर्छ, के कर्म गर्ने हो, त्यो गुरुले बताउनुहुन्छ। आफ्नै बुद्धिद्वारा निश्चय गरेर त्यसको अनुसरण गर्नाले केही पनि मिल्दैन। अस्तु, गुरुको शरणमा गएर के को परित्याग गर्ने हो हामीले, त्यो जान्नु छ। र यस क्रममा यहाँहरूले यो बुझ्नुभयो कि भगवानले अर्जुनलाई सबै धर्मको परित्याग गर्ने उपदेश यसकारण दिनुभयो
किनकि अर्जुन धर्मको पनि शरणमा थिए र हामीलाई शरणागति एकमात्र श्रीकृष्णको नै गर्नु छ 100%। अब शरणागति भनेको केही पनि नगर्नु हो, यो त हामीले बुझिसक्यौँ, यस अगाडि अस्ति निकस्ति नै बुझ्यौँ। र शङ्कराचार्यजीले जुन सबै कर्मको परित्याग गर्ने भनेर बताउनु भयो त्यो हामीबाट सम्भव छैन, यो पनि हिजो चर्चा गर्यौँ। अब यहाँनेरि एउटा शङ्का हुन सक्छ कि कुनै पनि कर्म नगर्नु, सबै कर्म परित्याग गर्नु, यो जुन शङ्कराचार्यजीले बताउनु भयो, र केही पनि नगर्नु, यो जुन शरणागतिको परिभाषा हामीले बुझ्यौँ, यो दुवै एउटै होइन र आखिरी? केही नगर्नु रूपी शरणागति र सबै कर्मको परित्याग गर्नु यो एउटै होइन र? एकातिर त हामीले केही नगर्नु शरणागति हो र शरणमा जानु छ भनेर चर्चा गर्यौँ, बुझ्यौँ, बताइयो, र अर्कोतिर केही कर्म नगर्नु सबै कर्मको परित्याग गर्नु यो हामीबाट हुन सक्दैन भनेर बुझ्यौँ, चर्चा गर्यौँ। त्यसैले यहाँनेरि अलिकति शङ्का हुन सक्छ कि सबै कर्म परित्याग गर्नु र केही पनि नगर्नु यो दुइटै एउटै होइन र? अब यसको बारेमा जान्नु छ, जानिनेछ, तर आज होइन अर्को पटक। जय श्री राधे।